केटाहरूलाई थाहा होला होइन किन मारवाडी पाकिस्तानीहरू रोज्छन् भनेर नेपाली केटीहरूले। त्यो पछि चाहिने त नेपाली केटाहरू नै हो नि होइन। यहाँ अब जति मोज गरे पनि पाकिस्तानी बङ्गालीसँग जति मोज गरे पनि होइन, तैँले टिकटकमा भाइरल भयो नि होइन, त्यो एउटा दिदीले भने अनि त्यो सही भनेको क्या त्यो दिदीले अरे यस्तो सही भनेको। मैले त्यसमा भिडियो बनाऊ होइन टिकटकमा, पछाडि मालवाडीहरू छन् टन टन्ने यिनीहरूसँग लाउँछ होइन, पैसा फालिदिन्छ होइन। वेलकम ब्याक टु माई च्यानल। आजको भिडियो चाहिँ त्यस्तो खास केही हुने छैन होइन गाइजहरू। यसो मलाई भन्न मन लागेको कुरो चाहिँ होइन, विदेशमा चाहिँ कि होइन हामी यसो बाहिरतिर गयौँ भने कि कतै घुम्न गयौँ भने कतै गयौँ भने होइन नेपाली केटीहरूलाई भेट्यौँ भने बोल्दैनन् होइन, बोले पनि ठाठ गरेर बोल्छन् होइन। अनि तिनीहरूलाई क्या यसो नेपाली केटाहरू भन्दा पनि यसो बाहिरको केटाहरू क्या पाकिस्तानी हुन्छन् होइन, पाकिस्तानी बङ्गाली मलबाडी हुन्छन् इन्डियनहरू होइन, आस मिल्छन् क्या तिनीहरूसँग हिँड्ने सँगै घुम्ने खाने होइन। अब के हुन्छ थाहा पाइसक्यो होला अब केटाहरूलाई होइन, हामीलाई त गन्दै गन्दैन नि यार। यहाँ थुप्रै छन् होइन मालवाडीहरू, अहिले चाहिँ पछाडि आउँदैछन् होइन। हामीलाई त गन्दै गन्दैन क्या, मार्केटभित्र पनि अब त्यस्तै हो। अब यहाँ झारपात हो क्या, हामी त नेपाली दिदी बहिनी अब के भन्ने अब होइन, हाँस लाउँछ यार आजकल त यार देखेर पनि यार। सिधै झारपात भनिदिन्छ क्या हामी नेपालीहरूलाई त, किनभने अब किनकि अब एउटा कुरो भनेको अब नेपालीसँग हिँडे सँग त्यताउता गर्ला पऱ्यो यताउता पऱ्यो भने अलि अलिकति हुन्छ नि त्यस्तो पाराले हिँड्यो भने बेजत फिल हुन्छ नि त होइन। त्यही भएर अब मालवाडीसँग बङ्गाली पाकिस्तानीहरूसँग यसो हुन्छ पनि छ हुन्छ होइन। एउटा चाहिँ त्यही भयो होइन, पछाडि मालवाडीहरू छन् टन टन्ने यिनीहरूसँग लाउँछ होइन, पैसा फालिदिन्छ होइन। एउटा कुरो त अनि केटाहरूलाई थाहा होला होइन किन मालवाडी पाकिस्तानीहरू रोज्छन् भनेर नेपाली केटीहरूले, गन्दै गन्दैनन् कि हामीलाई त यार। अस्ति गएको होइन घुम्न माटो नि बाल छैन, बाल दिन्न यार, बोलेको नेपाली हो भनेको ए झर्केर बोल्ने बाल नदिने गर्छन् कि होइन। तैँले टिकटकमा भाइरल भयो नि होइन, त्यो एउटा दिदीले भने नि बङ्गाली र पाकिस्तानीसँग आलुकै भाज आलुको प्याज र आलुको भाउमा यस्तो हुन्छ नि आफ्नो जवानी खेर नगर यताउता भने नि त्यो सही भनेको क्या त्यो दिदीले अरे यस्तो सही भनेको। मैले त्यसमा भिडियो बनाऊ भने टिकटकमा एउटा एकदम सही भनेको, नेपाली केटीहरू वहाँबाट कस्तो अलिकति ऊ भर आउँछन् नि यहाँ आएपछि यस्तो बिग्रिन्छन् कि किन किन यार। मलाई यार त ऊ देखेर यस्तो लाउँछ नि यार, नेपाली उसहरूलाई बालैदिन्न क्या होइन। अलिकति पछि चाहिने त नेपाली केटाहरू नै हो नि होइन। यहाँ अब जति मोज गरे पनि पाकिस्तानी बङ्गालीसँग जति मोज गरे पनि होइन, अब नेपाल गएपछि पछि गएपछि त नेपालीसँगै होपे गर्ने होइन, अनि किन यहाँ यस्तो गर्ने यार। अनि यार नेपाली केटाहरूलाई पनि बाल्दिन्न, झर्केर बोल्ने झारपात भन्छ यार हामीलाई त यार। यही हो मैले यसो भिडियोमा बनाउनु लागेको होइन, कस्तो हो भिडियो यस्तो कमेन्ट गर्नु होला होइन गाइजहरू। मेरो च्यानल यसो सब्सक्राइब हालिदिनु, अनि फेरि के अरे मैले त कमेडी समेडी भिडियोहरू बनाएको थिएँ होइन अगाडिपट्टि, युट्युबले डिमोनिटाइज गरिदिएको छ क्या।